जसरी मेरो श्रीमानको घाँटी रेटेर फाल्ने हाले त्यस्तो तिनीहरूको घाँटी रेट्न पाऊँ सर, मैले आफ्नो ज्यान गएँ के भएर सर तिनीहरूको घाँटी मैले रेट्न पाउनु पऱ्यो मेरो जिन्दगी। अर्जुन मृत्यु अवस्थामा फेला पर्नु, पूर्व दर्शकवृन्द, अर्जुन दासको हत्या हुनु, पूर्व रातितिर यहाँ दुईजना युवाहरू आएर यसरी तहस नहस पारे मोबाइल खोज्नका लागि, यो घटना मोबाइलकै कारण घटेको हो कि भन्ने कुरा पनि देख्न सकिन्छ। अर्जुनका दुवै हातहरूलाई रुखमा बाँधेर घाँटीमा पनि पासो लगाएर घाँटीलाई नै चुडालेर भुइँमा राखिएको अवस्थामा छ। यो अवस्था सायद कसैले पनि देख्न सक्दैन होला, यति क्रूर तरिकाले, अमानवीय तरिकाले यो हत्या गरिएको छ। दर्शकबिन, जङ्गलमा यस्तो अवस्थामा मृत फेला परेका छन्, घाँटीमा पनि बाँधिएको छ, हात पनि बाँधिएको छ, घोडा दसाइएको छ, तर टाउको भने चुडाएर भुइँमा खसालिएको छ। यस्तो अवस्थामा अहिले अर्जुन दास मृत अवस्थामा फेला परेका छन्। दर्शकबिन, अर्जुन दासको रहस्यमय हत्या प्रकरणबारे तयार गरिएको विशेष भिडियो सामग्रीसहित कैलाली जिल्लाको जानकी गाउँपालिका वडा नम्बर 9 रहेको अमरावती गाउँमा रहेको अर्जुन दासकै घरबाट स्वागत छ। नमस्कार, म भोजराज थापा। यति बेला मेरो सामु हुनुहुन्छ मृतक अर्जुन दासको श्रीमती, उहाँसँग यस घटनामा रहेर केही कुराकानीहरू गर्दैछु। भिडियोलाई पुरा हेर्नुहोला। सुतिरहेको अवस्थामा रातिको समयमा 3 यहाँ दुईजना युवाहरू आए, नि त ती व्यक्तिहरूको नाम के? एउटा सुबित साउन्द अनि एउटा बमेश बोरा, ती दुईटा आए म यहाँ सुतेको ठाउँमा, अनि यिनीहरूले टाउका खटखट गर्दाखेरि मैले ती आएँ सोचेर। अर्जुन मृत अवस्थामा फेला पर्नु, पूर्व दर्शकवृन्द, अर्जुन दासको हत्या हुनु, पूर्व रातितिर यहाँ दुईजना युवाहरू आएर यसरी तहस नहस पारे मोबाइल खोज्नका लागि, यो घटना मोबाइलकै कारण घटेको हो कि भन्ने कुरा पनि देख्न सकिन्छ। एउटा मोबाइल 10-15 हजारको कारण दर्शकवृन्द एउटा मान्छेको ज्यान बलिको बोको लाई पनि सायद यति क्रूर तरिकाले मारिँदैन होला। यसरी हत्या गरिएको छ अर्जुन दासको, तपाईँ देख्न सक्नुहुन्छ हामी अर्जुन दासको यो कोठाभित्र छौँ, यो घरमा के सम्पत्ति छ देख्नु हेर्नु ढुकै भएको हुनु घरमा, हामी के सुन्ता दिए, हामी के मोबाइल, के मेरो बुढा 4-5 फोन ल्याएर यहीँ कहाँ राख्न सक्नुहुन्थ्यो, मेरो घरमा यी हुन्छ सर, यी अटेजी कपडा आउनु, हामी गरिबको घरमा के हुन्थ्यो र सर, मैले भनिरहेको थिएँ जामाटो भए पनि म 1 महिनाभित्र म तिमीको क्षतिपति दिन्छु भनिरहेको थिएँ, भन्दा भन्दा मेरो श्रीमानको सबको हात छ सर, सबको हात छ, एउटा हात भएर यस्तो यो बोको काटा जस्तो काट्दैनन् कि, सबको हात छ सर, मेरो घरमा के छ देख्नु भयो होला, देखाइदिनु सर सबलाई न। अहिले अर्जुन दास यस्तो अवस्थामा नजिकै रहेको, झन्डै 1 किलोमिटर अगाडि रहेको जङ्गल, अमरावती जङ्गलमा यस्तो अवस्थामा मृत फेला परेका छन्, घाँटीमा पनि बाँधिएको छ, हात पनि बाँधिएको छ, घोडा दसाइएको छ, तर टाउको भने चुडाएर भुइँमा खसालिएको छ। यस्तो अवस्थामा अहिले अर्जुन दास मृत अवस्थामा फेला परेका छन्। मृतक हजुरको श्रीमान है, हजुरको नाम चाहिँ धर्मदास। कति वर्ष भयो हजुरहरूको बिहे भएको? भइहाल्यो 7 वर्ष। 7 वर्ष भयो, बच्चा बच्ची पनि हुनुहुन्छ? छ, एउटा छोरी छ, 3 सालकी छोरी छ। अनि तपाईँको श्रीमान चाहिँ यही घरमै बसिरहनु हुन्थ्यो कि बाहिरबाट जाने आउने कतै? नै इन्डियाबाट आउनु, इन्डिया यस्तो चौकीदार काम गर्नुहुन्थ्यो, होटल सोटलमा गर्नुहुन्थ्यो, इन्डियाबाट आएको 1 महिना भयो सर। यहाँ हाम्रो मम्मी, मेरो माइतको मम्मी बिरामी हुनुहुन्थ्यो, क्यान्सर पीडित भएर ऊ भा चिकित्सा हुनुहुन्थ्यो, त्यहाँदेखि हामी दुवैजना इन्डियाबाट आयो सर। तपाईँको श्रीमान इन्डियाबाट आएको 1 महिना मात्र भएको थियो घरबाट चाहिँ तपाईँको श्रीमान हराउनु भएको चाहिँ हिजो घटना घट्यो त्योभन्दा अघिल्लो दिन हो? हजुर, सानै साँझ 5 दिनभरि घरमै हुनुहुन्थ्यो, हामीसँग बस्नु भएको थियो साँझ 5 पुसको 2 साँझबाट चाहिँ तपाईँको श्रीमान हराउनु भयो घरबाट, कसले लगेर गयो तपाईँको श्रीमानलाई त्यति बेला? मेरो श्रीमान पहिला यहाँबाट घरबाट एक्लै जानुभयो सर, उतासँग कलपरसँग एक्लै जानुभयो, एक्लै जाँदाखेरि म पछाडि गएँ, म पछाडि जाँदाखेरि अनि एउटा साथी भेटिहाल्यो, साथीसँग बसेँ अनि त्यसले भन्यो कि भाउजू हजुर घर जानु, मेरो बुढाले त एकैचोटि घर गइहाल्यो त भनेर भन्नुभयो,
भनिसकेपछि अनि त्यो साथीले के भनेपछि भाउजू हजुर घर जानु दाइको जिम्मा मेरो छ म घरमा पुगाइदिन्छु हजुर घर जानु भन्यो मैले नाइने बाबु म यिनलाई लगेर जान्छु भनेर भनेको सर हल्का अब खाएको थिएँ हल्का रक्सक्स केही खायो होला नि सर होइन मैले लगेर जान्छु अनि म त भोलि बिहान कुरा गर्नु जे कुरा गरे पनि अहिले लगेर जान्छु भन्दाखेरि त्यसले भन्यो कि नाइ जानु जानु मेरो विश्वास गर्नुहुन्न र भाउजू मेरो विश्वास गर्नुहुन्न भने कि त्यसले त्यो मान्छे कहाँको ऊ यहाँनिरको सर जुम्ली टोल यो कर्णलाल बीको अहिले कहाँ छ त्यो मान्छे सर घरमै होला सर घरमै थियो हिजोबाट त अब आज खोइ थाहा भएन सर त्यही त्यही व्यक्तिसँग चाहिँ तपाईँको श्रीमान गएको हजुर त्यही व्यक्तिसँग त्यहाँनिर तिनीहरू आधा घन्टासम्म बस्यो अरे सर त्यहाँनिर बसेर कुराकानी गरिरहेको थियो अनि त्यसले भन्यो कि भाउजू जानु जानु मेरो विश्वास गर्नुहुन्न त्यो 10 शब्द बोल्यो कि घर जानु मेरो जिम्मा म ल्याएर आउँछु भने मैले ठिकै त बाबु अनि जिम्मा लगेपछि ल्याइदिन्छु भनेपछि ठिकै छ भनेर म बच्चा समाएर म आइहालेँ सर 5:30 बजेतिर होला म आइहालेँ आउँदाखेरि अनि साइडबाट जो कुरा सुन्न लगाएको थिएँ म कुरा सुन्दाखेरि अनि त्यसले त्यसले देख्यो कि अनि मलाई भाउजू हजुर के कुरा सुन्नुहुन्छ र हजुर घर जानु न अनि के म दाइलाई ल्याएर आउँछु मेरो विश्वास गर्नुहुन्न भने कि त्यति भन्दाखेरि म आइहालेँ सर त्यो मान्छेको नाम के भन्नुभयो कर्णलाल बिक घर नजिकै हो नजिकै त्यहाँ पनि गएर बुझ्छौँ है त यहाँ पनि सधैँ आइलाग्थ्यो कि रो साँझ बिहान यहाँ आउने बस्ने गर्थ्यो क्या त्यो आउँथ्यो अनि त्यस पछाडि के के भयो त्यो भइसकेपछि सर होइन आउनु भएन आउनु भएन म बाटो हेर्दा हेर्दा अनि म उतासँग कल्परसँग पनि गएँ सर म हेर्नुको लागि त्यहाँनिर मैले देखेन कि देखेन होइन अब ठिकै छ अब उता कहाँ यतातिर गाउँ साइडमा डे बर्थडे थियो अरे कि अनि बर्थडे हुँदाखेरि अनि डे गर्न गएला नि सोचेँ क्या सर मैले डे गर्न गएला नि सोचेर अनि हामीले अब घरमा आउनु भएन साँझको 8-9-10 बजी हाल्यो घरमा आउनु भएन नआउँदाखेरि अनि बच्चा सुतिहाल्यो अनि बच्चा सुत्दाखेरि अनि म पनि सुतिहालेँ सर सुत्दाखेरि होइन पछि रातिको 3 बजे 2 केटा घरमा तलास गर्न आयो सर तपाईँको घरमा हजुर म एक्लै सुतेको थिएँ राति 2 बजे आएँ 3 बजे राति 3 बजे हजुर 3 बजे आएँ 3 बजे आएर अनि भाउजू भाउजू भने ढोकामा एकदम बचाबच ढोकामा हाने अनि भाउजू भन्दाखेरि अनि मैले यस्तो झ्याल छ झ्यालबाट मैले के हो के काम ल्याए तिम्रो नाइ अर्जुन लिएर अनि कमल साउदले हामीलाई पठाएछ मैले किन पठाएँ तिमीहरूलाई भन्दाखेरि तपाईँको श्रीमान अर्जुन मेरो श्रीमानको नाम अर्जुन अनि जसको घरमा काम गर्न जान्थे बल्ब बनाउने काम गर्थे त्यसको नाम कमल साउद हो अनि पछि भन्दाखेरि अर्जुनको नाम र अनि कमल साउदको नाम निकाले निकाल्दाखेरि अनि मैले नै के काम हो कस्तो भन्दा नाइ अनि यहाँ यस्तो अटिजी छ अटिजीमा अनि 4 फोन छन् तिनी पहिला भनिरहेको थिएन फोन मोबाइल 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 4 मोबाइल छन् अनि यस्तो यस्तो अटिजी छ निलो निलो न अनि यस्तो अटिजीमा राखिरहेछन् अनि दाइले र अनि कमलले पठाएछन् भने अनि अर्जुन दाई अनि कति बेला के बोलिरहन् कति बेला के बोलिरहेछन् त्यस्तो उल्टा सुल्टा बोलिरहन् भन्ने कुरो गऱ्यो मैले पनि के रक्सी सक्सी खाएछन् कि के खाएछन् नाइ नै केही पनि खाएन नि दाइले यति राति कहाँ रक्सी पाइन्छ र हामी सँगै बसेछौँ अनि यो कमल साउन्डसँग हामीहरू धेरै केटाहरू बसेछौँ अनि हामी सामान लिन आयौँ सामान लगेर गएपछि ठिकै छ नलगेर गएपछि अनि कमल साउन्ड केस गर्ने हो 1.5 लाखको केस गर्ने हो हामीले सामान लगेर जानुपर्नेछ भाउजू भने त्यस्तो भन्दाखेरि अब केही न केही होला सोचेँ क्या सर मैले अब श्रीमतीबाट लुकाएर पनि राख्छन् नि श्रीमान छुपाएर राख्छन् होला सोचेर मैले ल ठिकै छ त तिमीहरू पनि चेक गर नचिनेको मान्छे मात्रै तलास गर्न दिन्थेन होला सर मलाई पहिला एउटा भाउजू भाउजू भनेर अनि एउटा गाउँकै मान्छे हजुर गाउँकै मान्छे हुँदाखेरि मैले ल ठिकै छ भनेर अटिजी छैन सर त्यस्तो तिनीहरूले त्यत्तिकै बहाना गरेर हाल्छ अटिजी छैन नाइ नै अटिजी छैन हाम्रो घरमा यस्तो फाटाफुटा जति कपडा सपडा छन् अनि बगसहरू छन् लुगा हालेको बगसहरू जस्तो हाम्रो घरमा यही घर हो सर होइन केही पनि कपडै छैन ऊ सामान त्यस्तो राम्रो सामान के पनि छ सब तिनीहरूले खानतलासी गरे एकदम गरे तिनीहरूको साथमा म पनि लागेँ के के भेटाए केही पनि भेटाएनन् खासमा के खोज्न आएछन् तिनीहरू मोबाइलको बहाना गरेर आए सर मोबाइलको बहानाले अरू केही चिज खोज्न आए अरू चिज पनि खोज्न आएछन् सर मलाई भन्न सकेन नि तर तिनीहरू एकदम आत्तिएर अनि खोजिरहेको थिएँ कि अनि यस्तो यस्तो दाइलाई राखिरहेको छ यहाँ समय हामी सँगै छन् अनि अरू केटाहरूले मैले नि तिनलाई ल्याएर आउनुपर्छ तिनलाई ल्याएर नै ती केटाहरूले आउन दिएको छैन भाग्ने हो भनेर अनि केटासँग बसिरहे अर्जुन दाइले हामीलाई पठायो नि भने सर भन्दाखेरि अनि घरमा तलास यताउता गरेँ अनि नगर्दाखेरि मैले भने कि जसले राखेछ त्यो मान्छेलाई ल्याएर आउनु अर्जुनलाई ल्याएर आउनु भन्दाखेरि नाइ नै भाउजू त्यो आउँदैन कि हामी बल्ल हामी ल्याएर आउँछ साथमा भने पछि न मैले म जान्छु मलाई लगेर जाँदाखेरि अनि मलाई नाइ भाउजू नलग्नु हाम्रो
जिम्मा छ भने दिनुहोला भने हामीसँग बसेको नि त्यस्तो टेन्सन नगर्नु हाम्रो भरोसा गर्नु भन्ने कुरो गरे के त्यही दुईजना सर रित्तुहात फर्के रित्तुहातले फर्के अनि मसँग के भन्यो सर अनि भाउजू अनि हजुरको मोबाइल चाहिँ मोबाइल दिनु भने के मैले भने मसँग मोबाइलै छैन मसँग फोन छैन केही पनि छैन बाबु म त त्यस्तै हामीसँग केही पनि फोन छैन भन्दाखेरि लास्ट टाइममा चार्जिङ दिनु भाउजू भन्यो चार्जर दिनु म चार्जर लगाउँछु मेरो फोनमा भन्दाखेरि तिनीहरूसँग सानो बटनवालो फोन थियो अनि मैले पनि चार्जर सार्जर हामीसँग फोनै छैन अनि कहाँको चार्जर हुने चाहिँ अनि छिट्टै तिनीहरूलाई कमर्स आउँदा लगाएर अनि उसलाई अर्जुनलाई छिट्टो पठाइदेऊ म यहाँनिर ढोका खुल्ला छु म यहाँनिर बसिरहेको छु भन्दाखेरि अँ भाउजू हामी 10 मिनट पठायौँ भनेर भने भन्दाखेरि अनि म बसेँ 10-15 मिनटसम्म बसेँ बस्दाखेरि आउनु भयो कोही पनि आएनन् कोही पनि नआउँदाखेरि अनि म अब सुतिहालेँ सर अनि सुत्दाखेरि अब बिहान 5 बजे हामीहरू उठ्यौँ सर उठ्दाखेरि पनि अब आउनु भएन कोही पनि न बिहान 5-6 बजे उठ्दाखेरि अनि यताउता आफ्नो मान्छे घरमा कन्ट्याक्ट गर्न गयौँ अनि कर्णलालको घरमा गयौँ हामीहरू त्यो गएर अनि आफ्नो घरमा बसेर टिभी हेरिरहेको थियो जाँदाखेरि अनि हामीले भन्यौँ कि बाबु हिजो आज 5-6 बजे तमीसँग थिएँ अनि तिनलाई घरमा पुगा कि पुगाएन कहाँ छन् के छन् भन्दा नाइ भाउजू मलाई थाहा छैन मैले त्यसलाई त्यति बेला पुगाइदिएको थिएँ भन्यो कि घरमै पुगाइदिएको थिएँ भन्यो घरको गेटमा पुगाइदिएको थिएँ त्यहाँपछि मलाई थाहा छैन भाउजू भन्यो कि मैले भने कि तमी कस्तो कुरा गरिरहेछ अनि म रोडमै बसिरहेछु त्यतातिर आए छैनन् भन्दा भने मैले भन्दाखेरि त्यसले नाइमा पुगायौँ भनेर भन्यो सर भन्दा त्यति भन्दा हामी आइयौँ घरमा आइसकेपछि अनि जति आफ्नो आफन्तहरूलाई कन्ट्याक्ट गऱ्यौँ सर कहाँ छन् के छन् अब देख्छ घेरेकोमा अर्को साथीभाइकोमा सुतेको कन्ट्याक्ट गर्दा खोजी तलासी भयो भयो गयो गरेँ सर अनि त्यो कमल साउदलाई हामीले कमल साउदको घरमा काम गर्थेँ अनि त्यसले हामी त्यसको घरमा गयौँ सर त्यसको घरमा हामी 11 बजेतिर जाँदाखेरि अनि भाउजू म थिएन मेरो नाम बेचे होला नि तिनीहरूले निकाले होला म गर्ने भए त केस गर्ने भए त म यहाँनिर पनि गर्थेँ भनेको त्यसले मैले यहाँनिर पैसाको क्षतिपूर्ति मात्र मैले मागिरहँ म यहाँनिर गर्ने थिएँ म त्यस्तो किन पैसा भन्नाले सर यस्तो रहेछ कि अनि त्यो घरमा काम गर्ने रहेछन् अनि दुईजना काम गर् एउटा मेरो अर्जुन एउटा अनि एउटा भाइ एउटा तिनको साथी हो कि त्यहाँ चार्जर लगाएको फोन रहेछ अनि मेरो बुढाले अब त्यो चार्जर लगाएको फोन अनि चार्जरबाट निकालेर अनि साथीको हातमा दिइहाले रहेछन् कि जस्तो काम गर्न लगेर गएको थिएँ यहाँबाट न त्यसको हातमा फोन दिइहाले रहेछन् अनि फोन दिँदाखेरि अनि दिउँसै हो अरे क्या 2-3 बजेतिर अरे 2-3 बजेतिर अरे अनि त्यसको हुँदाखेरि अनि तिनीहरू आइहाले रहेछन् त्यो साथीको हातमा फोन रहेछ अनि तिनलाई ती दुइटाको भेट बाहेन तिनले फोन मात्रै दिए हातमा अनि त्यो साथीले अनि सिम मेमोरी भाँचिहाल्यो रहेछ सिम र मेमोरी भाँचिहाल्यो रहेछ सिम मेमोरी भाँच्दाखेरि अनि त्यो मोबाइल अनि त्यो साथीले अनि सबैलाई अर्कालाई भन्यो त्यस्तै गाउँघरमा गाउँमा केटाकेटामा जारी भइहाल्यो जारी हुँदाखेरि अनि एउटा केटो त्यो सुबित हाम्रो घरमा तलास गर्न आएको थियो नि त्यो सुबितको त्यसको नाम पनि आइरहेको थियो त्यसको साथमा कमल साउदको घरमा सुतिरहेको थियो त्यो पनि न अनि त्यो कमल साउदले न अरूको बाँची लगाएको थियो न सुबितलाई बाँची लगाएर आएको थियो अरे तैँ अनि मेरो घरमा सुतिआ थियो अनि तैँले लग्यो भनेर त्यसलाई 1-2 झापड पनि हानेको थियो कि सुबितलाई यहाँ मेरो घरमा आएको मान्छेलाई सुबितलाई हाने रहेछ मेरो तैँले अनि कहाँ छ के छ भन्दाखेरि अनि त्यसलाई 2-3 झापड हानेको रहेछ हान्दाखेरि अनि जसको साथीको हातमा फोन दियो नि जो सिम मेमोरी भाँच्यो नि त्यसले अनि त्यसलाई अब यिनीहरू दुइटाको कुरा भयो रहेछ अनि कुरा गर्दा नि त्यो साथीले भनिहाल्यो रहेछ यस्तो यस्तो फोन छ अनि यो भनेर त्यसको हातमा मेरो बुढालाई केही पनि थाहा छैन अर्जुनलाई थाहा छैन यो फोन अनि त्यससँग छ भनेर ती आफ्नै तालमा बसिरहेछन् आफ्नै घरमा बसिरहेछन् मतलब गरेको छैनन् अनि त्यो फोन राति न त्यो सुबितको हातमा फोन दिइहाले रहेछन् फोन दिँदाखेरि अनि यो सुबित गएर रातिको 9-10 बजे गएर कमर्स साउदको घरमा गएर अनि यस्तो यस्तो मान्छेले लगेको रहेछ अनि लिनुहोस् हजुरको फोन भन्ने रहेछ अनि फन्दाखेरि त्यो राति कमर्स साउद राति यहाँ घरमा आउन सकेन अनि त्यो बिहान त्यो यति बेला आयो सर त्यही 10-11 बजेतिर आयो आउँदाखेरि अनि मेरो बुढा अनि हल्का उता बस्नुभएको थियो म यता यो घरमा बसिरहेको थिएँ अनि मलाई एक्लै बोलायो अनि भाउजू यहाँ आउनु त भनेर भन्यो अनि म आएँ आउँदाखेरि अनि त्यसले के भन्यो भनेपछि कमल साउदले भाउजू मैले के गर्नुपर्ने हो भनिरहेको थियो के गर्नुपर्ने हो मैले केस गर्नुपर्ने हो कि अनि के गर्नुपर्ने हो यस्तो यस्तो भइरहेछ भन्यो मैले भने बाबु खाएको तालमा गऱ्यो होला अनि त्यस्तो ऊ नगर केसेस नगर गाउँघरको कुरा होइन तिम्रो कति ऊ भयो तिमीसँग फोन मिलिहाल्यो जे तिम्रो भाँचिरहेको त्यो पैसा हामी तिर्छु मैले भने कि ल त ल ठिकै छ भाउजू तिम्रो पनि अब तिम्रो मुख हेरेर पहिलाबाट हामीले भाउजू चिनेको मान्छे हो अनि बच्चा छ तिम्रो मुखमा म छाड्छु म नत्र अरू कोही बाहिर गए त म के पो गर्ने थिएँ भनेको त्यसले बाहिरको कोही भइदिएमा म के पो गर्ने थिएँ अनि भाउजू हो अनि बाबु छ त्यही र मेरो क्षतिपूर्ति दिनुपर्छ भन्यो मैले नि क्षतिपूर्ति तिम्रो कति हो भन्दाखेरि त्यसले मलाई 10-12 हजार दिनुपर्छ भन्यो
सिमरा मेबरीको 10 12000 पैसा दिनु पर्छ अनि मेरो घरमा जति छन् बल्ब 4-5 सय मेरो बल्ब बनाउन पर्छ पुराको पुरा भन्यो त्यसले 4-5 सय वटा बल्ब बनाउन पर्छ भनेर भन्दाखेरि मैले ठिकै छ बाबु गाउँको कुरा 10-12000 के हामी जति पनि तिरौला बाबु यसलाई केही उन गर्नु टच हुनु भएन कोहीले पनि केही पनि गर्नु भएन भनेको मैले नानी भाउजू त्यस्तो केही हुँदैन टेन्सन नगर भनेको तिनले भन्दा त्यसले भनेको मलाई एक हप्ताभित्र मलाई पैसा चाहिन्छ अनि एक हप्ताभित्र मेरो काम सकिनु पर्छ भनेको त्यसले त्यसले भन्दाखेरि मैले भने ठिकै छ बाबु काम गर्न ती आउलान् तर हामीले एक हप्ताभित्र हामी गरिब मान्छे छौँ हामी यति छिटो पनि पैसा एक हप्ताभित्र बनाइन सक्छ बाबु एक महिनाको म्याद दिनु भने मैले एक यो महिना नभए पनि अर्को महिना म ठ्याक्कै दिन्छु इन्डियाबाट आउँछन् मान्छे त्यति बेला म दिन्छु बाबु भनेर भने ल त ल ठिकै छ भाउजू अब तिमीहरूको स्थिति कम छ तिमीहरूको घर जग्गा जे बेचेर पनि मेरो असल हुन्न भनेको एउटा कुरो हो त्यसले तिमीहरूको एक कट्ठा दुई कट्ठा जग्गा बेचेर मेरो असल हुँदैन ल ठिकै छ गाउँघरको कुरा हो अनि मलाई 10-12000 पैसा 10-12000 पैसा दिइदिनु भन्दाखेरि ल ठिकै छ हामीले कुराकानी मिलाएर गयो गइसकेपछि हामीहरू बस्यौँ अनि मेरो बुढा आउनुभयो अनि अर्जुन आउँदाखेरि मैले भने कि यता आएर अनि यता अगाडि हुनुहुन्थ्यो मैले यहाँ आउनु भनेर रोडमा यता घरमा बोलाउँदै मैले सम्झाएँ कि हजुरले यस्तो यस्तो किन गर्नुभयो अनि यस्तो यस्तो मोबाइलका लागि आइरहेछन् किन गर्नुभयो त्यही घरमा काम गर्नुभयो त्यही घरमा त्यस्तो किन गर्नुभयो भन्दाखेरि नाइहेरे मलाई पनि थाहा भएन अरूको पनि हात छ भनेको सर अरूको पनि हात छ मैले एक्लैले गर्न सकेँ मैले गरेँ होइन अरे एक्लै गरेँ त म घरमा फोन ल्याएर राख्थेँ होला म अन्त बेचेर पनि खान्थेँ होला मैले डाइरेक्ट मलाई थाहा भएन अरूको हात हुँदा अरे मैले साथीको हातमा मैले फोन दिएँ तर मैले सिम मेमोरी मैले भाँच्नको लागि दिएको होइन त्यसलाई राख्नुको मात्रै दिएको मैले नसतालमा गरेँ होला भन्ने कुरो गरिरहेँ पछि मैले सम्झाउँदाखेरि गर्दाखेरि अर्को अझ ठ्याक्कै अझ कमलसम्म आइहाल्यो अझ फेरि आयो बाइकमा बाइकमा आउँदाखेरि ठ्याक्कै इम्मिर आएको थिएँ अनि एकअर्कामा यिनीहरूको बोलाबोल भयो कि अझ अर्जुनको र कमल साउदको बोलाबोल भयो अनि अर्जुनले के भन्यो भनेपछि अनि गल्ती मैले अरूको पनि हात छ मेरो मात्रै छैन भनेर भने त्यसले कमलले भने अरूको भएपछि भन् भन्दाखेरि समय आएपछि म भन्छु अहिले म भन्दैन म समय आउँछ नाम आउँछ सबैको न अहिले म भन्न सक्दैन अहिले तिमीहरूले मेरो नाम निकाले के भयो त अहिले सबैको हात छ भन्दाखेरि तिनले भन्दाखेरि अनि भाउजू हेर नि ओभर ओभर कुरा गरिरहेछ अनि मैले के गर्नुपर्छ यसलाई केस गर्नुपर्छ कि केस गरेपछि यो जाकिन्छ भाउजू अनि म के गरौँ भन भन्यो मैले भने कि बाबु त्यसको कुरा नसुन अनि म गर्छु जे पैसा क्षतिपति छ जो म तिर्छु अनि कुरा नसुन भन्दाखेरि त्यति यताउता दुईजनाको यिनले भने कि म 25,000 तिर्दैन मलाई जहाँ लग्यो लक मैले गल्ती गरेको छु मलाई लक म चौकी जान्छु भनेर भने तिनले मैले चौकीमा कहिले गएन म चौकी जान्छु म के गर्ने चौकीमा गएर गल्ती गरेन कुटालान गरेन म जान्छु मलाई जेलमा लग भनेर त्यसलाई ऊ गरेँ त्यसले भाउजू क्या गरौँ भनिरहेको थियो कि अनि भन्दाखेरि अर्को साथीहरू पनि साथी पनि आएको थियो अनि साथी पनि साइडबाट कुरा गरेर आएको थियो यो ओभर कुरा गरेर आएको छ यसलाई चौकीमा हाल्नुपर्छ कि गोली हाल्नुहुन्छ भनेर एउटा साथीले कोही को पो साथी हो त्यसको साइडबाट बोल्यो गोली पनि हान्छु त्यस्तो आइपर मैले नै त्यस्तो कुरा क्या गरिरह तिमी गोली पनि हान्दा हो कि भन्दाखेरि म हानिदिन्छु गोली पनि भन्ने कुरो गरेँ मसँग बन्दुक छ भनेको त्यो केटाले भन्दाखेरि मैले त्यस्तो कुरा केही नगर म तिम्रो पैसा दिइदिन्छु भन्दाखेरि एकअर्कामा गर्दाखेरि त्यति त्यसलाई सम्झाएर मैले साइडमा कमललाई साइडमा ल्याएर अनि त्यो कमललाई सम्झाएर त्यो गइहाल्यो गइसकेपछि अनि त्यो 10-15 मिनट गइसकेपछि न अनि मेरो बुढा जानुभयो जस्तै जस जानुभयो म पनि खोइ कसर चौकी लग्छ म पनि चौकी जान्छु भनेर ती पनि यहाँसँग उतासँग गएँ जाँदाखेरि अनि यस्तो किन गर्नुहुन्छ पैसा तिरौला भनेको छ अनि भन्दाखेरि पछि म जाँदाखेरि अनि त्यो कर्णलालले भन्यो कि भाउजू हजुर घर जानु म जिम्मेदार लाग्छु भन्यो त्यहाँपछि घटना घट्नुको अघिल्लो दिन त्यो दिनमै कुरा हो एक दिनको कुरामा सर दिनमा यो कुरा भयो राति यस्तो घटना भयो दिनमा यस्तो कुरा भयो साँझ 5 बजेबाट घरमा आउनु भएन सर पुसको 2 गते नै यस्तो किसिमको यो घटना घट्यो होइन त्यस पछाडि तपाईँको श्रीमान हराउनु भयो अनि अहिले अवस्थामा फेला पर्नु अनि कसरी थाहा भयो तपाईँलाई कसले भन्यो यस्तो अवस्थामा तपाईँको श्रीमान फेला पर्नु भयो भनेर हामीहरू सर होइन कमल साउदको घरमा गयौँ अनि कमल हामीले अब सुबितलाई यो फोन गर्दाखेरि सुबितले भन्यो कि हामीलाई केही थाहा छैन हो भाउजू हामीहरू आयौँ तर मैले केही बोलिरहेको थिएँ होइन सुबितले भन्यो कि राति म आएर मैले बोलेको थिएन अनि बमे बोराले बोलिरहेको थियो भाउजू मैले केही पनि बोले मैले नै तिमी कस्तो कुरा गरिरहेछौ अनि तमी पनि बोल्न लाएको थिएँ दाजु हामीसँग छन् हाम्रो जिम्मा छ भनिरहेको थिएँ अहिले कहाँ छ तिमीहरू भन्दाखेरि नाइ हामी गौरी फाटामा छौँ दिदीको घरमा छौँ पैसा लिनु थियो पैसा लिन गएको छौँ हामीहरू अहिले आउँछु भनेर भन्यो मैले भने कि तिमीहरू सिम्पल कुरा भन तिमीहरू राति 3 बजे घरमा तलास गर्न आए तिमीहरू कति बजे छुट्या तिमीहरू रातिको कति बजे तिमीहरू छुट्या त्यो मात्रै भन हामी जहाँ भयो भने हामी जान्छौँ चौकी छन् कि कहाँ छन् कमलको घरमा छन् कि अनि चौकी छन् हामी जान्छौँ भन भन्दाखेरि तिनीहरूले अनि फोन काटिहाले डाइरेक्ट न
अनि हामीले 10 12 चोटी फोन गर्दा तिनीहरूले फोन पहिला रिसिभ गरेनन् फोनै उठाएनन् न उठाउँदारी अनि पछि तिनीहरूले मोबाइल उ गरिहाले स्विच अफ गरिहाले मोबाइल स्विच अफ गर्दा तिनीहरूसँग कन्ट्याक्ट भएन अनि नहुँदाखेरि हामी कमलको घरमा गयौँ कमल साउदको घरमा जाँदाखेरि अनि कमलको मम्मी अनि कमलको आन्टीहरू सबै आए हामीहरू यहाँबाट 3-4 जना आइमेहरू गयौँ जाँदाखेरि हामीले त्यो कमल साउदलाई भन्यौँ कि सर अनि कहाँ छन् हिजो राति तम्रो नाम निकालेर घरमा आइरहेको थिएँ सुभित्र अनि यो बमी बोरा आइरहेको थिएँ अनि यिनीहरूको नाम होइन भाउजू म होइन मलाई थाहा छैन म तमीसँग कुरा मिलाएर आएको मान्छे अनि म त्यस्तो किन गर्ने थिएँ र मलाई थाहा छैन केही छैन भन्दा त्यो एकअर्कामा कुराकानी भयो हुँदाखेरि अनि त्यसले उयो ऊ गर आफ्नो मोबाइलबाट त्यसले कन्ट्याक्ट गर्दा गर्दा न त्यसलाई साथीले अर्को साथीले त्यो रेकर्डिङ पठाइदियो त्यो अहिले भोइस रेकर्ड पनि छ छ सर हामीसँग यो त्यो फोन हामीसँग छ अरूसँग मिडियामा त आइसक्यो सर अर्को मिडियामा आइसक्यो अनि त्यो हामीसँग त्यति बेला गरिएको कुराकानी होइन त हजुर त्यो भइसक्यो यस्तो यस्तो मान्छेलाई अनि एक दुई दिनमा खबर आउँछ होला अनि हल्का मेरो श्रीमानको आँखा हल्का खराब थियो सर हल्का ऊ थियो कि यस्तो यस्तो मान्छेलाई हामीले यस्तो गऱ्यौँ र मैले गऱ्यौँ मनोज भण्डारी भनेर त्यसले भने हामीले गऱ्यौँ घटनाहरू हामीहरू अब बाउडर पार गरिसकेछौँ हामीहरू जान लाछौँ एक दुई दिनमा तिमीलाई खबर आउँछ होला भन त्यस्तो त्यस्तो भैँस गरेर भन्यो अनि त्यो कम सबै यो घटना होइन जुन छ नि यो मोबाइलकै कारण घटेको देखियो सर मोबाइलको बारेमा त्यही 10-12 हजारकै कारण हजुर हजुर त्यही हो सर अरू केही पनि होइन सर जति मेरो श्रीमान खानुहुन्छ पिन्छ घरमै खानुहुन्छ अरू केही पनि दुश्मनै थिएन सर दुश्मन के भयो भने त हामी घरभन्दा बाहिर निक्लिन्थेन सर तपाईँले कति बेला थाहा पाउनुभयो तपाईँको श्रीमान मृत अवस्थामा फेला पर्नुभयो भनेर हत्या भयो भनेर हामीलाई साँझ त्यही 5-6 त्यो रेकर्डिङ सुन्दैबाट न अनि हल्का हल्का हामीले विश्वास लाग्यौँ सर हामीले सोच्छौँ कि आफन्त घरमा गएर बसेको होलान् हामीले ऊ भएन अरू पनि हुनसक्छन् भनेर हामीले शङ्का गरेनौँ गर्दाखेरि अनि त्यसले हामीले अझ निकै सुन्न लाग्यौँ सुन्दाखेरि हामी त्यो कमलसँग हामी एकदम गर्न लाग्यौँ हिँड चौकी के कस्तो बुझौँ भन्दाखेरि त्यसले भने कि भाउजू म जाँदैन म टिकापुर मेरो सिमेन्ट ल्याउनु छ अनि टिकापुर गएर म पुलिससँग यो लोकेसन गर्छ नि नम्बरबाट त्यो लोकेसन म गरिदिन्छु तिमीहरू यो रेकर्डिङ लगेर जाऊ अनि को को आएछ घर चौकीमा जाऊ भनेको त्यो कमल साउदले अनि भन्दाखेरि हामी त्यसको घरमा हामीहरू त्यति सुन्दाबाट रेकर्डिङ सुन्दाबाट सर हामीहरू रुन लाग्यौँ सबै हामी जति गएको मान्छे हामी रुन सुन लाग्यौँ हाम्रो बोल्ने त्यति होस् पनि भएन हामी धेरै कुरा गर्न सकेनौँ सर कुरा गर्न सकेनौँ साँझको त्यही 3-4 बजिसकेपछि अनि कमलले हामीलाई पठाइदियो यहाँनिर तिमीले नरौ उ नगर मेरो घरमा उ नगर तिमीहरू सिधा चौकी जाऊ चौकी जाऊ भन्दाखेरि हामीहरू चौकी गयौँ रुँदै रुँदै गरेर चौकी गयौँ चौकीमा निमेन्जन सेमेन्जन त्यो जे जे भएको कुरा हामीले चौकीमा भन्यौँ सर ल ल ठिकै छ तिमीहरू पनि कन्ट्याक्ट गर्दै राख्नु हामी पनि अहिले आउँछौँ खोजकाज गर्छौँ भनेर भने भन्दा भन्दा हामीहरू आउँदाखेरि न ठ्याक्कै यो घाँस काट्न गएको मान्छेले देखेको रहेछन् सर घाँस काट्न गएको मान्छेले देखेको रहेछन् त्यही घाँस काट्न गएको मान्छेले भने सर तपाईँ घरमा आएर भने हामीहरू रस्तामा हिँड्न लाएको थियौँ उताको मान्छे घाँस काट्न गएको थियो जङ्गलमा यस्तो यस्तो मान्छे हामीले चिन्न सकेनौँ यस्तो यस्तो मान्छे ऊ गरेर गएको छ हामीहरू यहाँबाट भाग्यौँ मान्छे चिन्न सकेन भने अनि हामीलाई डाउट भइहाल्यो सर राति यस्तो मोबाइल घटना भइरहेको थियो यस्तो यस्तो भइरहेछ भनेर हामीलाई हल्का शङ्का गर्दा हामी रुँदै रुँदै बाटोमा आइहाल्यौँ आउँदाखेरि अनि सब मान्छेहरू पुलिस अनि हाम्रो गाउँको मान्छे गएर हो भन्दाखेरि हामीले हामी बेस भइहाल्यो सर तपाईँ जानुभयो कि हेर्न सकेन सर मैले यहाँभित्र गएर तर बाहिर रोड छ नि रोडभन्दा यता बसेँ उता जङ्गल साइड यति टाढा सर कसरी लग्यो होला नि सर त्यहाँबाट उता लगेर गएको अरे सर हामीले म गर्न जान सकेन सर मैले आफ्नो श्रीमानको त्यस्तो हेर्न सकेन खाउँ खाउँ ला उमेरमा अहिले यस्तो अहिले मेरो पनि धेरै उमेर भएन सर भर्खर 22-23 वर्षको अहिले मेरो नागरिकता बनेको छैन सर अहिले मेरो श्रीमानको के गल्ती थियो र सर मैले तिर्छु म क्षतिपति मैले जति गल्ती गरेको म तिर्छु मैले त्यत्रो कुराकानी गरेको थिएँ सर तपाईँलाई को को प्रति एकदम आशंका छ कतिजना छन् ती व्यक्तिहरू त्यही मोबाइलको घटनामा मेरो श्रीमानको मित्र भयो सर मोबाइलकै कारण मोबाइलकै कारणले सबभन्दा धेरै त अब सर होइन यमाका धेरैहरू छन् अनि एउटा मनोज भण्डारी अनि एउटा सुबित यस्तै सुबितले पहिला पनि घरबाट फोन चोरेको थियो सर मेरै श्रीमानको मेरै घरबाट हाम्रै सामने आँखाभित्र घरभित्र बस्दा बस्दा त्यसले मोबाइल चोरेको थाहै गरेन भइसकेपछि सुबित एउटा सुबित साउद अनि एउटा बमे बोरा ती 3 जना अनि सबको हात छ जिम्मेदार लग्ने सुमित मनोज अनि बोमे हजुर तिनीहरूको धेरै हात छ अहिले तिनजना फरार छन् कोही पनि घरमा छैन अनि जो जिम्मा लग्छु जसले जिम्मा लग्छु भन्ने अनि यिनीहरूको जसको यो के गर्नुपर्ने सबैको यिनीहरूको फोनबाट नगए पनि सर यिनीहरूको फोनबाट कन्ट्याक्ट भएर यिनीहरूलाई सबलाई सबको हात छ सर
एउटा घात हैन सर सब पाँचजना तर म्यान मार्ने वाला उ गर्ने भने चाहिँ सब म्यान तिनहरू हुन् तर धेरै भागिरहन र सर धेरै भागिरहन तर थाहा पारेको नत्र यहाँ यति धेरै केटाहरू आउँछ सर यी केटाहरू कोही पनि देखेको छैन नि नत्र यहाँ यस्ता हुन् केटाहरू कति हुन् कति हुन् आज हिजोबाट मेरो श्रीमानको घटना भएबाट एउटा केटो पनि देखेँ होइन बस हाम्रो गाउँको बाहेक केटाहरू बाहेकहरू पारेको काहीँ पनि कहाँको मान्छे आएको छैन सर तपाईँको श्रीमानले त्यस्तो मद्यपान धुम्रपान अथवा केही लागु औषध केही खानुहुन्थ्यो कि नै नै सर जति हो ऊ मात्रै रक्सी मात्रै खानुहुन्छ सर नसन्नु भएको मान्छे हुँदैन सर ती आरोपित केटाहरू छ नि ती केटाहरूले के त्यस्तो सेवनहरू गर्थे ती केटाहरू त एकदम सर नसामा तिनीहरू थाहै पाउनुहुन् कि कुन अवस्थामा के गर्छन् तिनीहरूलाई थाहा हुँदैन नसा तिनीहरू त एकदम गाजाहरू पनि खाने तिनीहरू त कतिचोटि जेलमा पढेको मान्छे पनि हुन् सर तर त हाम्रो यहाँ गाउँघरबाट नै अन्तन्त सुनेको कुरा सर तिनीहरू दुई तिनचोटि पनि जेलमा गएको यस्तो अस्ति छुटेर पनि आयो भन्ने कुरो भइरहेको कि तिनीहरू त्यस्तो मान्छे एकदम गाँजा खाने चोर्ने गर्ने गर्थे अरे कि तिनीहरू केटाहरू त्यस्तो गरेर नसाको तालमा गर्नुभयो मेरो बुढालाई मेरो बुढा जति हो रक्सी खानुहुन्थ्यो अरू केही पनि खानुहुन्न जति घरमा ल्याएर सामने तिनले छोरीदेखि आमासँग सबसँग कसम खाएर म अरू केही पनि खाँदैन भनेर रक्सी खानुहुन्थ्यो रक्सी खाने मान्छे त हजार नसा गर्दैन होला जो रक्सी खाँदैन त्यो अरू गर्छन् होला आमा हुनुभयो जस्तो छ हो आमा बुवा इन्डिया हुनुहुन्छ दिल्ली हुनुहुन्थ्यो अनि भर्खरै अतरिया पुग्नु भएको छ भन्ने खबर थियो अहिले एक घन्टामा पुग्नु भयो क्या आउनुभयो हजुर हजुर तर यो घटनालाई लिएर तपाईँ के भन्नुहुन्छ तपाईँ यही गाउँठाउँको हुनुहुन्छ अब यो घटना चाहिँ अब एकदमै नराम्रो दुःखद घटना हो होइन मार्न पनि यसरी मारिएको छ कि हेर्नै नसक्ने अवस्था छ अब यसलाई के छ कस्तो छ होइन अब प्रशासन हजुर म हेरेर आएको अघि अब घाँटी चाहिँ रेटिएको छ खुकुरीले अनि हात खुट्टा चाहिँ बाँधिएको छ बाँधेर नै मारेको हो होइन काटेको हो त्यसरी अगाडि बाँधेर अनि त्यसपछि काटेको अवस्था जस्तो देखिन्छ अनि टाउको चाहिँ तल भुइँमा राखिएको छ अनि त्यसो भएको कारणले गर्दा अब चाहिँ यो समाजमा यसरी होइन बाँच्नै नसक्ने र बस्नै नसक्ने अवस्था भएको छ कि त्यो भएको कारणले गर्दा अब मिडियाकर्मी अब पुलिस प्रशासन सबैले सहयोग गर्नु पऱ्यो होइन अब हामी जनतादेखि लिएर सबैले अब अहिले त यो दुःख उहाँलाई पनि परेको छ भोलि पर्सि हामीलाई पनि पर्छ अब त्यो भएको कारणले गर्दा अब हजुरहरूले पनि धेरै सपोर्ट गर्नु पऱ्यो यसमा होइन जे जस्तो छ अब यो गाउँको नाम के हो यो गाउँको नाम चाहिँ यसलाई के जानकी नौ अमरावती दर्शकवृन्द यति बेला म 25 वर्षीय अर्जुन दास जसको रहस्यमय हत्या भएको छ जसको विभत्सपूर्वक हत्या गरिएको छ जसको क्रूर तरिकाले हत्या गरिएको छ म उहाँकै घरमा आएको छु मेरो साथमा उहाँको श्रीमती हुनुहुन्छ घटनाक्रमलाई हेर्ने हो भने अर्जुनको शवलाई कसैले पनि हेर्न सक्दैन होला यो फिल्मी शैलीमा अर्जुनका दुवै हातहरूलाई रुखमा बाँधेर घाँटीमा पनि पासो लगाएर घाँटीलाई नै चुडालेर भुइँमा राखिएको अवस्थामा छ यो अवस्था सायद कसैले पनि देख्न सक्दैन होला यति क्रूर तरिकाले अमानवीय तरिकाले यो हत्या गरिएको छ दर्शकबिन कैलालीमा यस्ता किसिमका अपराधहरू दिनदिनै बढिरहेका छन् घटिरहेका छन् यहाँका स्थानीयहरू यहाँका जनताहरू यहाँका नागरिकहरू आफूले आफूलाई सुरक्षित महसुस गर्न सकेका छैनन् यस घटनाको अनुसन्धान गरिरहेको नेपाल प्रहरीले छिटोभन्दा छिटो सत्य तथ्य कुराहरू बाहिर ल्याउने छ र शङ्कास्पद उहाँले भनेका ती व्यक्तिहरू छन् जो यो घटनामा मुछिन सक्छन् भनिएका छन् जो अहिले घरबाट फरार पनि भएका छन् जसको अडियो कलहरू पनि यहाँनिर आइरहेका छन् ती व्यक्तिहरूलाई पक्राउ गरी ती व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याएर अनुसन्धान गर्न सकियो भने घटनाको बारे सत्य तथ्य कुराहरू प्रष्ट रूपमा बाहिर आउनेछ त्यो काम नेपाल प्रहरीले छिटोभन्दा छिटो गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ दर्शकवृन्द हामी अर्जुनको घरमा आइरहँदा यहाँ हेर्नुहोस् त कति धेरै यहाँ छरछिमेकीहरू हुनुहुन्छ सबैका अनुहारहरू मलिन छन् पीडित पक्षहरूलाई तपाईँहरू स्थानीयहरूले पनि आवाज बुलन्द गरेर साथ दिनुहुनेछ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ हाम्रो तर्फबाट हामी पनि तपाईँहरूलाई सपोर्ट साथ दिन तयार छौँ हुन्छ अहिलेलाई हामी बिदा हुन्छौँ तपाईँलाई के अन्तिममा केही भन्नु पर्ने केही कुराहरू तपाईँको श्रीमानको न्यायका लागि न्याय जसरी मेरो श्रीमानको घाँटी रेटेर फाल्यो होइन त्यस्तो तिनीहरूको घाँटी रेट्न पाऊँ सर मैले आफ्नो ज्यान गएँ के भएर सर तिनीहरूको घाँटी मैले रेट्न पाउनु पऱ्यो मेरो जिन्दगी त्यही सर होइन त्यो छोरी म कसको भरोसामा बाँच्छु सर मेरो श्रीमान जिन्दगी भनेको श्रीमान माइती घर छाडेर न मेरो आमा छ न कोही छ मेरो कोही श्रीमान भएको जिन्दगीले काटेर फाले केही दुश्मन थियो र केही पनि दुश्मन थिएन सर केही दुश्मन भएको भए म श्रीमानलाई म गाउँमा ल्याउँथेन म इन्डियामा बस्ने थिएँ सर म केही पनि थियो न गाउँघरमा निकेर थाहा पनि छैन सर त्यसलाई परेछ सर इन्डियामै बस्नुहुन्थ्यो हामी कहिलेकाहीँ यहाँ गाउँघरमा दुई तिन महिना घुम्न आउँथ्यो सर
तिनलाई थाहा छैन यहाँको इन्डे झर्मेको मान्छे नि अब यहाँ होइन सर जसरी यिनको घाँटी रेट्न पाउने त्यसरी यिनको घाँटी रेट्न पाऊ मैले आफ्नो ज्यान के गएँ के भएर सर अहिले खाउ खाउ लाउँ मेरो श्रीमाले 3-4 दिन खाना खानु भएको छैन अहिले खाउ खाउ लाउँ गर्नु मैले यस्तो गर्थेँ के दुश्मन थियो र दुश्मन भए पनि म क्षतिपति जति पनि तिर्ने थिएँ घर जग्गा जमिन गयो के भयो त आफ्नो ज्यान फालेर पनि म तिर्ने थिएँ सर मैले त्यत्रो पनि मैले तिनीहरूलाई भनिरहेको थिएँ अहिले काटेर के पाएँ सर त्यसले काटेर के पाएँ अर्काको जिन्दगी खेरबाड गरिदिए आफूलाई सम्हाल्नु तपाईँ बोल्न पनि नसक्ने अवस्थामा हुनुहुन्छ।